दर्शकबिन नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम दर्पण खोजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यो कार्यक्रममा विशेष खोज गर्ने गर्दछौं। जहाँ राज्यको दृष्टिकोण पुगेको छैन त्यो ठाउँमा हामीले खोज गर्ने गर्दछौं। र आजको खोज हामी केन्द्रित राख्नेछौं कोरोना भाइरस कोभिड-19 ले देश लामो समयसम्म लकडाउनमा रह्यो र धेरै लामो समय पश्चात नेपाल सरकारले विभिन्न क्षेत्रमा खुकुलो गर्दै जाने क्रममा स्थानीय यातायातका सवारी साधनहरूलाई पनि खुकुलो गर्यो र खुकुलो गर्ने क्रममा नेपाल सरकारले केही मापदण्डहरू प्रयोग गर्नुपर्छ र केही मापदण्डहरू लागू हुन्छन् त्यो पालना गर्नुपर्छ भनेर यातायात व्यवसायीहरूलाई, सवारी धनीहरूलाई र सवारी चालक, सहचालक तथा परिचालकहरूलाई केही नियमको परिधिभित्र बस्नुपर्ने र मापदण्ड कायम गर्यो र त्यो मापदण्ड अनुसार 50% भाडा वृद्धि नेपाल सरकारले गरेको छ र त्योसितै दुईटा सिटमा सिंगल एकजना मान्छे मात्रै राख्ने भनेर नेपाल सरकारको एउटा मापदण्ड छ। यो मापदण्ड भाडा बाहेकको मापदण्ड जस्तै घोरैबाट लमै र लमैबाट घोरैको मापदण्ड अनुसारको भाडा 80 रुपियाँ हो र यो 80 रुपियाँ भाडाको मापदण्ड मात्रै लागू भएको छ र अन्य मापदण्डहरू कुनै पनि लागू भएको छैन। सवारी साधनमा सेनिटाइजरहरू राखिएका छैनन्। सवारी साधनलाई सेनिटाइजर गरिएको छैन। ग्लोभ्सहरू, पन्जाहरू चालक, परिचालक, सहचालकहरूले ग्लोभ्स, पन्जाहरूको प्रयोग गरेको छैन। मास्कहरूको प्रयोग गरिएको छैन र धेरै जसो यात्रीहरूले समेत मास्क लगाएको छैन र कोच ठेलमठेल यात्रीहरू राखेर सवारी साधनहरू चलाइरहेको अवस्था छ र यो विषयमा जनस्तरबाट कुरो उठेपछि केही स्थानीय जनप्रतिनिधि र नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतले अनुगमन गर्ने भनेर आज अनुगमनका लागि यो लमैको बस पार्क क्षेत्रमा अनुगमनका लागि हामी अनुगमन क्षेत्रतर्फ गयौँ। लमै नगरपालिकाका प्रमुख कुलबहादुर केसी र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य रतन कुमार केसी, 5 नम्बर वडाका वडा सदस्य कुमार भट्टराई, देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष रतन प्रसाद श्रेष्ठ र त्यसै गरी नेपाल प्रहरीको टुकडी र ट्राफिक प्रहरी लगायतका सञ्चारकर्मी समेतको उपस्थितिमा हामीले अनुगमन कार्य अगाडि बढायौँ र अनुगमन कार्य अगाडि बढाउने क्रममा हामीले नेपाल सरकारको मापदण्ड विपरीत सवारी साधनहरू चलेको हामीले त्यहाँ देख्यौँ। हामीले सुरुमा 3 पाङ्ग्रे सवारी साधन रा 1 ह 3783 नम्बरको चालक समेत 2 जना राख्नुपर्ने, चालक समेत 2 जनाको सिट अथवा 2 जना पछाडि पेसेन्जर र चालक समेत 3 जना सवारी राख्नुपर्नेमा अटोमा 5 जना सवारी राखेको पाइयो। सेनिटाइजर र पन्जा, ग्लोभ्सहरू लगायतका स्वास्थ्य सुरक्षा सामग्रीहरू राखिएको पाइएन र सम्झाइ बुझाइ गरेर उपरान्त यो किसिमको पेसेन्जरहरू, सवारीहरू, यात्रीहरू नबोक्ने शर्तमा सम्झाइ बुझाइ गरेर स्थानीय अवलोकनकर्ताहरूले, अनुगमनकर्ताहरूले यो सल्लाह सुझाव दिएको छ र त्यसै गरी रा 1 ख 1032 नम्बरको गाडी लमैबाट घोराइका लागि छोड्दै थियो। यात्रीहरू टनाटन रहेको दृश्यमा यहाँहरूले देख्नु भएको छ र यात्रीहरू धेरै रहेको, स्ट्यान्डिङ पनि अघि पछि जस्तो अवस्थामा सवारी बोक्ने गरिन्थ्यो र यो कोभिड-19 को जोखिमको बेला पनि त्यही अनुसारका सवारीहरू राखेको देखियो र त्यसपछि लमै नगरपालिकाका प्रमुख कुलबहादुर केसी को नेतृत्वमा गएको टिमले त्यहाँबाट प्रत्येक सिटमा एक जना मान्छे राखेर, 2टा सिटमा 1 जना मान्छे राखेर बढी भएका यात्रुहरूलाई झारेर अर्को गाडीको व्यवस्था गरेर त्यो गाडीलाई गन्तव्यसम्म पठाइयो र यसरी नियमन गर्ने निकाय कहाँनिर चुक्यो, किन चुक्दैछ नियमन गर्ने निकाय, हामीले यो दृश्यमा देखायौँ। दर्शकले यस सन्दर्भमा हामीले लमै नगरपालिकाका प्रमुख कुलबहादुर केसी ज्यूलाई सोधेका थियौँ र के भन्नुहुन्छ उहाँसँग गरिएको संवाद।
गरिसकेका छन्। दर्शकवृन्द, यति बेला हामीसित लमै नगरपालिकाका प्रमुख कुलबहादुर केसी हुनुहुन्छ बस पार्कमा। आजको अभियान के छ त्यो सम्बन्धी संक्षिप्त हामी प्रतिक्रिया लिनेछौँ। मेरो सब केमा हिँड्नु भएको छ, आज के कार्यक्रम भयो? आज हामी यो गाडीहरू खास गरेर सार्वजनिक यातायातमा जुन सरकारले बनाएको छ नम्स यो कोभिडका कारणले, त्यो नम्सलाई नाग्ने गरी असाध्यै भिडभाडका साथ कोभिडको सङ्क्रमण हुने खालको ढङ्गले मान्छेहरू धेरै राख्ने र त्यसरी यात्रा गराउने कुरा सुन्नमा आइसकेपछि हामी खास गरेर यहाँका सबै जनप्रतिनिधिहरू, समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूका बिचमा गाडीहरूलाई अवलोकन गर्न, हेर्न र यसलाई नियमन गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ। नागरिकबाट के गुनासो आएको छ भने मापदण्ड अनुसार नेपाल सरकारले तोकेको मापदण्ड अनुसार भाडाको मापदण्ड मात्रै पुरा भएको, अरू मापदण्डहरू केही पुरा नभएको, सेनिटाइजरहरू, मास्कहरूको व्यवस्था नभएको र सिटमा पनि कोच मान्छे हालेको भन्ने नागरिकको गुनासो आएको छ। के भन्नुहुन्छ? यही गुनासोको आधारमा आज हामी यो अवस्थामा आइपुगेका हौँ। नागरिकको गुनासोको कारणले आएका हौँ र नागरिकले भने बमोजिमको अवस्था हामीले देख्यौँ। गाडीहरूमा मान्छेहरू खचाखच भर्ने, हिजोको जस्तै पूर्ववत अवस्थामा मान्छेहरू भर्ने र पालना गर्नुपर्ने न्यूनतम शर्तहरू पनि पुरा नगरेको अहिले पनि देख्यौँ। यात्रुहरूले मास्क लगाउनु भएको छैन, सेनिटाइजर छैन, अनि एउटै सिटमा दुईजना बस्नु भएको छ, गल्लीमा उभिने स्थिति बनेको छ। यो स्थिति जो नागरिकले गुनासो गर्नुभएको थियो त्यही अवस्था हामीले देखिसकेपछि हामी बाध्य भएर सुरक्षा निकायलाईसम्म बोलाएर हामी नम्स अनुसारको एउटा सिटमा एकजना मान्छे राख्ने, डिस्टेन्स मेन्टेन गरेर बसाल्ने कुरा गरेर हामीले दुईवटा गाडी अगाडि पठाएका छौँ र अरू गाडीहरूलाई पनि त्यही ढङ्गले आफ्नो क्रियाकलाप बढाउनका निम्ति यहाँको समितिसँग पनि हामी बसेर छलफल गर्छौँ र हाम्रो यो निगरानी गर्ने काम लगभग 2-4 दिनका निम्ति हामी नियमित गर्छौँ र यसलाई नियमन गर्छौँ भन्ने लागिरहेछ। यो नियमन हुनेमा कतिको आशावादी हुनुहुन्छ? यो नियमन भने लादेर हुने कुरा होइन, भित्र अन्तरात्माबाट गर्नुपर्छ भन्ने जाग्नुपर्छ। म व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, पैसा मात्रै सर्वोपरि होइन, पैसाले मृत्युलाई रोक्न सक्दैन। यो विश्व आतङ्कित भइरहेको बेला, विश्व त्रयमान भइरहेको बेला, विश्व ध्वंस भइरहेका बेला हामी यहाँका यातायात व्यवसाय समितिले त्यो चिज भने नथिङ भन्ने ढङ्गको सोचाइ राख्नुभयो भने वास्तवमा यो हाम्रो त्रुटि हुनेछ। त्यो त्रुटिलाई सच्याउनका निम्ति नियमन गर्ने निकाय मात्रै होइन, जसले पालना गर्नुहुन्छ उहाँहरू त्यो कुरालाई पूर्ण रूपले लागू गर्न तयार हुनुभयो, मानसिक रूपले तयार हुनुभयो भने मात्रै यो सम्भव छ। त्यसो भएको हुनाले म यहाँका व्यवसायी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी बाँच्यौँ भने बरु कमाउने कुरा पछि गरौँला, पहिलो कुरा बाँच्ने कुरा हो, त्यसपछि अरू कुरा हो। त्यसकारण त्यो खालको सन्देश उहाँहरूलाई हामी दिन चाहन्छौँ र उहाँहरू पनि बुझक्कर हुनुहुन्छ, मलाई लाग्छ बुझ्नुहुन्छ जस्तो लाग्छ। उहाँहरूलाई हामी 3-4 दिनसम्म नियमन गर्छौँ, त्यो त्यसपछि हामी फेरि हेर्छौँ र फेरि त्यही अवस्थामा भयो भने स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत उहाँको यातायातको कुरालाई हामी केही समयका निम्ति रोक्नुपर्ने स्थिति आइसक्यो भने रोक्नुपर्ने पनि हुनसक्छ। त्यो खालको कारबाही गर्ने कुरा पनि गर्ने भावनाले हामी आज उहाँहरूलाई सचेत गराउँदैछौँ। यो अन्तर्गत 3 पाङ्ग्रे सवारी साधनमा पनि नियमन भएको पाइएको छैन। सबै सवारी साधनलाई सम्झाउँदै हुनुहुन्छ कि बसलाई मात्रै लक्षित हो? यो आजबाट सुरु भएको छ। यो यातायातका कुरा मात्रै होइन, यहाँ सबै चिज अस्तव्यस्त छ। म हिजो बजारमा हिँडेँ, बजार पनि अस्तव्यस्त अवस्थामा छ। त्यसै गरी सरकारी कार्यालयहरू सम्म त्यो अस्तव्यस्त अवस्था छन्। मालपोत कार्यालयमा पुरा भिडभाड थियो। मालपोत कार्यालयलाई आज हामी भनेर आइतबारदेखि 2 सिफ्ट चलाएर मान्छेको डिस्टेन्स मेन्टेन गरेर काम गर्नुहोस् भनेको छ। बैङ्कहरू त्यस्तै छन्, सबै ठाउँ अस्तव्यस्त छ। अब यसलाई नियमन गर्नका निम्ति चरणबद्ध रूपमा आज यो सार्वजनिक यातायातको कुरा गर्यो, त्यसपछि 3 पाङ्ग्रेलाई गर्छौँ, त्यसपछि अरू क्षेत्रमा पनि त्यो कुरा लागू गर्ने भएको हुनाले यसको सुरुवात आजदेखि सुरुवात भएको कुरा म तपाईँहरूलाई बताउँछु। लगभग निरन्तर कति दिनसम्म यो यिनीहरूलाई बानी बसाल्ने काम हुन्छ? यो नहुँदासम्म त निरन्तर त चलिरहन्छ। कोभिड जति बेलासम्म रहन्छ, कोभिडको आतङ्क जति बेलासम्म रहन्छ, त्यति बेलासम्म हामी गरिरहनुपर्छ। जस्तै हामी नित्य काम नियमित गर्नुपर्ने काम गर्छौँ, त्यो नियमित जस्तै हो यो पनि। प्रतिक्रिया दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मेरो कुरा जनताका बिचमा लैजाने अवसर दिनुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सवारी साधनहरूलाई मापदण्ड अनुसार नियमन गर्ने क्रममा रहेका यति बेला यहाँले देखिराख्नु भएको छ जनप्रतिनिधिहरू
लमै नगरपालिकाका प्रमुख कुलबहादुर केसी, दलका स्थानीय नेताहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, नेपाल प्रहरी, ट्राफिक प्रहरी यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। दर्शकबिन यही सन्दर्भमा रा 1 ह 2843 नम्बरको अटो 3 पाङ्ग्रे सवारी साधन मास्क नलाएर सवारी राखेर मापदण्ड विपरीतका यात्रुहरू राखेर यो बस पार्कमा पुगेको दृश्य यहाँले देखिराख्नु भएको छ। यहाँसम्म कि कसैले पनि 3 पाङ्ग्रे सवारी साधनले पनि आफ्नो मापदण्ड पुरा गरेको छैन। यात्रीबाट भाडा असुल गर्ने बेला मापदण्ड पुरा भएको छ र त्यसपछि यात्रीलाई सम्झाउने क्रममा र आफ्नो सवारी साधन भित्र पुरा गर्नुपर्ने मापदण्ड पुरा नगरेको अवस्था छ। दर्शकबिन नेपाल सरकारले भाडाको मापदण्ड लगायतका सबै मापदण्डहरू कार्यान्वयन गर्नुपर्छ भनेर गृह मन्त्रालय अन्तर्गत परिपत्र भइसकेपछि त्यसको कार्यान्वयन गर्ने नियमन गर्ने निकाय भनेको प्रशासन हो, स्थानीय प्रशासन। जिल्ला प्रशासन कार्यालय दाङले नियमन गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयका सिडिओ गोविन्द प्रसाद रिजालले नियमन गर्नुपर्छ। त्यसै गरी नेपाल प्रहरीले नियमन गर्नुपर्छ, ट्राफिक प्रहरीले नियमन गर्नुपर्छ। सवारी साधनहरू कसरी चलेका छन्, सवारी साधनमा यात्रा गर्ने यात्रुहरू कसरी चलेका छन् र कोभिड-19 को जोखिममा कति यात्रुहरू छन्। यात्रुहरूको एउटा समस्या होला, यात्रुहरू चढ्न दिएपछि पुरानै पाराले कोभिडको पनि ख्याल नगरेर जानै पर्ने बाध्यता पनि होला र त्यसरी यात्रुहरू कोच भएर पनि गएका छन्। कमसे कम नागरिक आफै पनि सचेत हुनुपर्छ र सवारी धनीहरू, सवारी चालक, परिचालक, सहचालकहरू पनि आफै सचेत हुनुपर्छ। यसरी नेपाल सरकारको मापदण्ड उल्लङ्घन गर्न पाइन्न र नियमन गर्ने निकाय कानमा तेल हालेर सुत्न पनि पाइन्न। चेक जाँच गर्नुपर्छ। मापदण्ड विपरीत मापदण्ड, भाडा मात्रै मापदण्ड होइन, भाडा लिने र यात्रुहरू टनाटन राख्ने, कोच गरेर राख्ने यो नहोस् भनेर हामीले यो किन भइरहेको छ भन्दा नेपाल प्रहरीका एकजना सही हामीसित भेटिनु भएको थियो र उहाँले आफ्नो प्रतिक्रिया दिन मान्नु भएन। हामीले कार्यालय प्रमुखको इजाजत लिएका छैनौँ र हामी बोल्न मिल्दैन भन्नुभएको छ र यही सन्दर्भमा ट्राफिक प्रहरीका प्रहरी सहायक निरीक्षकसित हामीले संक्षिप्त संवाद गरेका छौँ। हेर्नुहोस् यो संवाद जस्ताको त्यस्तै। यति बेला हामीसित संक्षिप्त प्रतिक्रिया दिनका निमित्त अस्थायी ट्राफिक प्रहरी पोस्ट लमैका प्रहरी सहायक निरीक्षक सुदीप हमाल हुनुहुन्छ। हमालजी के छ, अब यो नेपाल सरकारले लागू गरेको मापदण्ड त कार्यान्वयनमा आएको छैन नि? यो हजुरको चाहिँ हजुर चाहिँ हाम्रो एक्सिसमा नआएको हुनसक्छ। हामीले चाहिँ कन्टिन्यू यसलाई चाहिँ अनुगमन गरिरहेका छौँ। सवारी साधनलाई चाहिँ कारवाही पनि गरेका छौँ। अहिले भर्खरै देख्नुभयो होला कति सवारी साधन अनुगमन त गरिराख्नु भएको छ। गाडीमा मान्छे टनाटन कोच राखेको अवस्था छ र त्यो सँगै सेनिटाइजरहरू, मास्कहरू गाडीमा प्रयोग नगरेको अवस्था छ। तर तपाईँहरूकै इन्ट्री गर्ने पोस्टहरूबाट गाडीहरू ओहर दोहर गरेको अवस्था छ। यसलाई नियमन कसरी गर्नुहुन्छ? अब नियमन चाहिँ यो कन्टिन्युटी भइरहेछ सर। यो चाहिँ तपाईँहरूको चाहिँ एक्सिसमा, हाम्रो एक्सिसमा चाहिँ के भइरहेछ, कन्टिन्युटी भइरहेछ। हामीले प्रत्येक हाइवे स्टेसनका प्रत्येक चेक पोइन्टहरूमा इभन प्लस अनि अर्को कुरा चाहिँ हाम्रो ट्राफिक पुलिसको पनि अनुगमन भइरहेछ। मर्निङमा, इभिनिङमा प्लस अनि त्यो बस पार्कमा आएर पनि यस बस समितिका चाहिँ सबै चालक र सहचालकसँग पनि, चालक र सहचालकलाई पनि 2 मिनट सवारी साधन रोकेर यो सङ्क्रमण कालको अवस्थामा जुन नेपाल सरकारले गरेको निर्णय छ, मापदण्ड कोभिड-19 को चाहिँ मापदण्ड छ, जस्तो 2टा सिटमा एकजना चाहिँ सवारी पेसेन्जर राखेर चाहिँ उहाँहरूले चाहिँ 50% एक्स्ट्रा भाडा दर जुन लिइरहनु भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु होला भनेर उहाँहरूलाई चाहिँ पटक पटक हामीले चाहिँ भाडाको मापदण्ड पुरा भएको छ। 80 रुपियाँ लिइराखेको छ। घरैबाट लमै आउँदा, लमैबाट घरै जाँदा 80 रुपियाँ लिएको छ। भाडाको मापदण्ड बाहेकका कुनै पनि मापदण्ड पुरा नगरेको नागरिकको गुनासो छ। नागरिकहरू यो अवस्थामा स्वयं नागरिक फर्स्टमा चाहिँ उहाँहरूले नै इन्फर्मेसन दिने हो। फर्स्ट इन्फर्मेसन उहाँबाट आउनु पऱ्यो। त्यो इन्फर्मेसनको कमी छ अहिलेसम्म। तापनि हामीले गर्नुपर्ने अनुगमन र हामीले गर्नुपर्ने चेकिङ चाहिँ कडाइका साथ हामीले कार्यान्वयन गरेका छौँ।
तै पनि चालक र सहचालकले चाहिँ गरेको सानो बदमासीको कारणले प्यासेन्जरहरूले चाहिँ अहिले पनि दुःख खेपिरहेको कुरा चाहिँ मसँग पनि आइरहेको छ। तथापि मैले विभिन्न ठाउँमा प्रत्येक हाइवे स्टेसनमा प्रत्येक चेक पोइन्टहरूमा चाहिँ मेरो ट्राफिकलाई मेरो प्रहरीलाई चाहिँ के कुराको जानकारी गराएको छु भने प्रत्येक सवारी साधन पब्लिक भेहिकलको हकमा प्रत्येक सवारी साधनलाई चाहिँ पब्लिक भेहिकललाई चाहिँ चेक जाँच गर्ने अनुगमन गर्ने त्यस्तो प्यासेन्जर छ भने त्यस्तो सवारी साधनलाई नियन्त्रणमा लिने र नियम बमोजिम चाहिँ कारबाही गर्ने भनेर सबैलाई चाहिँ मैले यो रिले आजका दिनदेखि अब यसलाई कडाइका साथ लागू गर्नुहुन्छ? एकदमै म आएको दिनदेखि नै कडाइका साथ लागू भएको छ। इभन योभन्दा अगाडिदेखि पनि कडाइका साथ लागू भइरहेको थियो। अनुगमनमा हाम्रो चाहिँ अनुगमन गर्ने प्रक्रिया चाहिँ के भयो होला चाहिँ अनुगमन गर्ने क्रममा चाहिँ के भयो होला भने तलमाथि भयो होला हाम्रो ड्युटी सिफ्टको कारणले अथवा चाहिँ मेबी पब्लिकको चाहिँ इन्फर्मेसनको कारणले चाहिँ हामीले चाहिँ इफेक्टिभ आउटपुट दिन नसक्यो होला। तर हाम्रो चाहिँ कडाइ जारी नै छ। तिनपाङ्ग्रे यो सिधै तिनपाङ्ग्रे सवारी साधनको अवस्था पनि त्यही छ। अब पेसेन्जर मात्रै धेरै हाल्ने भाडा लिने अरू मापदण्ड पुरा नगर्ने तिनपाङ्ग्रे सवारी साधनले पनि त्यही गरिराखेको छ। यहाँको ध्यान त्यतातिर पनि पुग्छ कि पुग्दैन? अब होइन त्यो ध्यान त्यतातिर पनि मैले चाहिँ राखेको छु। त्यो तिनपाङ्ग्रे सवारी साधन यो अटो चालक र तथा यसका चाहिँ व्यवसायीहरू यो कम्पनीमा चाहिँ आबद्ध सबै सदस्यहरूसँग चाहिँ मैले उहाँहरूसँग कोर्डिनेट गरेको छु। के भनेको छु भने यो समय भनेको सङ्क्रमणकालको अवस्थामा तपाईँहरूले चाहिँ कुनै पनि सानो लापरवाहीको कारणले ठुलो क्षति भोग्नुपर्छ भन्ने कुरा उहाँहरूलाई जानकारी गराएको छु। उहाँहरू पनि यो कुरामा अब जानकारी गराउने चरण सकिसकेको हो कि अझै जानकारी गराउनु पर्ने र कारवाहीको चरण अथवा जरिवाना नै गर्नुपर्ने चरणमा तपाईँ प्रवेश गर्नु भएको छ कि छैन? हामीले जरिवाना गर्ने गरेको छ। जरिवाना सवारी साधनलाई चाहिँ अहिलेको समयमा सवारी साधनलाई चाहिँ हामीले होल्ड गर्छौँ। त्यस्तो सवारी साधन होल्ड गर्छौँ, नियन्त्रणमा लिन्छौँ र त्यस्तो सवारी चालकलाई चाहिँ कानुन अनुसार चाहिँ हामीले कारवाही गर्छौँ। प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। यही सन्दर्भमा अनुगमनकै क्रममा र नियमन गर्ने क्रममा मापदण्ड पालना गर्नुपर्छ भन्ने क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य रतन कुमार केसी पनि हामीसितै रहनु भएको अनुगमनकर्ताको रूपमा रहनु भएको थियो र उहाँसित गरिएको संवाद जस्ताको त्यस्तै हेर्नुहोस् दर्शकले। हामी आजको कार्यक्रममा यति बेला संक्षिप्त प्रतिक्रिया लिनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य रतन कुमार केसी हामी सिचौ हुनुहुन्छ। संक्षिप्त हामी प्रतिक्रिया लिन्छौँ। आज के अभियानमा हिँड्नु भएको छ यहाँहरू? हामीहरू जनतालाई जागरण अभियान कसरी हिँड्ने, हामीले मास्क किन प्रयोग गर्ने, गाडी कस्तो अवस्थामा प्रयोग गर्ने, गाडीमा मान्छे कति राख्ने होइन, डिस्टेन्स कायम कसरी गर्ने भन्ने विषयमा सिकाउने पनि र गाडीमा एउटा सिटमा एकजना मान्छे बस्ने भन्ने विषयमा। गाडीमा के भइरहेछ भने एउटा सिटमा दुईजना आज ठेलमठेल मान्छेहरू हाल्ने, त्यसपछि गएर भाडा पनि अहिले सरकारले वृद्धि गरेको भाडा पनि लिने, जनता एकातिर मार पनि परेका छन् भने रोग सर्ने सम्भावना बढी भएकोले हामी एउटा सिटमा एकजना राख, त्यसपछि मान्छे डिस्टेन्स कायम गर, त्यसपछि गाडीलाई निर्मलीकरण गरेर मात्रै गाडी चलाऊ भन्ने विषयमा गाडीवालाहरूलाई, त्यसपछि बसेका पेसेन्जरहरूलाई, त्यसपछि गएर सबै मान्छेहरूलाई यो बिचमा तपाईँहरूले अनुगमन गर्ने बिचमा नेपाल सरकारले तोकेको जुन मापदण्ड छ त्यो मापदण्ड कतिको उल्लङ्घन भएको पाउनु भएको? एकदमै उल्लङ्घन भएर नै हामी स्थानीय स्तरबाट जनसमुदायबाट यो खतरा भयो, एकदमै कोभिड-19को समस्या भयो, देशभरि यस्तो विकराल स्थिति आइरहेको बेला हाम्रो लमाइमा पनि नआओस् भन्ने उद्देश्यले हामी आफै सचेत भएर हामी पनि सचेत हुने र मान्छेलाई पनि जागृत। अब कति दिनसम्म यो अभियान हामी निरन्तर लागिरहन्छौँ। यसबाट प्रतिफल राम्रो आउनेमा कतिको आशावादी हुनुहुन्छ? प्रतिफल भन्नाले कोभिड-19को जोखिम कम हुन्छ भन्ने हाम्रो सोचाइ छ। प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। नेपाल सरकारले लकडाउन खुकुलो गरेसँगै केही हामीले अघि पनि भन्यौं कि केही क्षेत्रहरू खुकुलो गर्यो। सवारी साधनहरू स्थानीय स्तरमा लोकल अवस्थामा जिल्लाभित्र एउटा पालिका अर्को पालिका अर्थात् जिल्लाभित्र सवारी साधनहरू सञ्चालन गर्ने इजाजत नेपाल सरकारले दियो र सो इजाजत बमोजिमको मापदण्ड पुरा गरेको देखिएन र त्यसै गरी हामीले सरकारी कार्यालयहरूमा पनि मापदण्ड विपरीत त्यहाँ सेवाग्राहीहरूको भिड लागेको छ भन्ने हामीले सूचना पाएका थियौँ र सोही सूचनाका आधारमा हामीले मालपोत कार्यालय लमैतिर हामी गयौँ र मालपोत कार्यालय लमैमा पुग्दा एकदमै भिड
देख्यौँ। भिडभाड, सेवाग्राहीहरू कुनै किसिमको सामाजिक दूरी कायम नगरेको अवस्थामा हामीले देख्यौँ र सेवाग्राहीहरू जत्र यत्र तत्र बसेका झ्यालबाट सेवा लिनका निमित्त भर्याङमा त्यस्तै किसिमले र बाहिर ग्राउन्ड फ्लोरमा समेत त्यस्तै किसिमले सेवाग्राहीहरू बसेको हामीले देख्यौँ र यो किन व्यवस्थित गरिएको छैन भन्ने सन्दर्भमा हामीले त्यहाँका कार्यालय प्रमुखसित गरेको संवाद जस्ताको त्यस्तै हामी यो देखाउँछौँ। के छ काम, कतिको चाप छ कामको? काम त धेरै चाप छ यो साउन 1 गते पछि कामको चाप अत्यधिक छ। केले गर्दा यो 81 बढेर आएछ? यो खास गरी चाहिँ वर्षको एकपटक मात्र काट गर्ने भन्ने एउटा चाहिँ यो के अरे असार मसान्त सिद्धिको श्रावण पछाडि नयाँ आर्थिक वर्ष सुरु हुने भावनाले एउटा त्यो पनि भयो, काट गर्न पाइने। अर्को कुरा चाहिँ यो लकडाउन हुन्छ भन्ने हल्लाको कारणले पनि चाहिँ के भन्छ अत्यधिक बढिरहेको छ। अब सामाजिक दूरी कायम गरेको अब 1.5 मिटर टाढा बसेको पनि देखिएन। कार्यालय सेवाग्राही त्यस्तो अवस्थामा छन्। यसलाई व्यवस्थित गर्न नसक्नुको पछाडिका कारणहरू यो अलिकति चाहिँ सबैभन्दा मान्छेमा स्वास्थ्य जुन अहिले महामारीको बारेमा चाहिँ चेतना नभएको कारणले हो कि भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरो चाहिँ हरेक मान्छेहरू यहाँ हेर्दाखेरि सबै मान्छेहरू सुझबुझको मान्छे जस्तो देखिनुहुन्छ। हजुरलाई चाहिँ हामी पटक पटक भन्ने गर्दछौँ, यहाँ उठेर म आफै पनि गएर भनिरहेको छु, मैले बेन्चीहरू पनि राखिदिएको छु। बेन्चीमा नबसेर मान्छेहरू झ्यालमै चाहिँ के भन्छ झुकेर बस्ने बानी आदत भएको कारणले पनि हो। अनि त हाम्रो आनी बानी बेहोरामा पनि चाहिँ के भन्छ चेन्ज नभएको कारणले पनि हुनसक्छ जस्तो मलाई लाग्छ। अब यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ? यो चाहिँ व्यवस्थित यसलाई गर्नका लागि चाहिँ पहिले हामीले चाहिँ मन्त्रीको निर्णयअनुसार 2 सिफ्टमा हामीले सञ्चालन गरेका थियौँ। अनि मन्त्रीको ठिकै निर्णयअनुसार फेरि चाहिँ यसलाई चाहिँ हटाइयो। अब आज म सुर्य साहबकोमा चाहिँ एउटा मिटिङ छ, त्यो मिटिङमा गएर त्यहाँ हाम्रो मेयर साहब पनि त्यहाँ उपस्थित हुनुहुन्छ। त्यहाँबाट चाहिँ के भन्छ जानकारी गराएर यसलाई कसरी भिडबाट नियोजन गर्ने, सिफ्ट चलाउने कि बार अनुसारको मोडहरू तोकेर गराउने कि कसरी गराउने भन्ने कुरामा छलफल गरेर यो आइतबारदेखि चाहिँ त्यो सिफ्ट सिस्टम चाहिँ सञ्चालन गर्नेमा छु। आइतबार हामी आउँदा सामाजिक दूरी कायम गरेका सेवाग्राही मात्रै देख्नेछौँ, आशा राखौँ। त्यो देख्नुहुनेछ। म यो हुन त मेरो एक्लै पहलले पनि हुने होइन। अब यहाँहरूले पनि स्वास्थ्य समाचारहरू दिएर जनतालाई चेतना फैलाएर पनि चाहिँ यसलाई कम गरौँ भन्ने मेरो चाहिँ यहाँहरूको सहयोगको पनि अपेक्षा गर्छु। आफ्नो संक्षिप्त प्रतिक्रिया दिनुभएको छ, धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँहरूले सचेतना फैलाउँदै यो सुझावको लागि धन्यवाद। प्रमुखसितको संवादमा सेवाग्राहीहरूले अटेर गरेको उहाँले गुनासो गर्नुभएको छ। बस्नका निमित्त बेन्चहरू राखिदिएको, कुर्सीहरू राखिदिएको, सामाजिक दूरी कायम हुने गरी तपाईँहरू बस्नुहोस् भन्दा पनि सेवाग्राहीले नमानेको र नागरिक आफै सचेत नभएको गुनासो उहाँले गर्नुभएको छ। र यत्र तत्र छरिएका नागरिकहरू अझ सँगै रहेका लेखापढी व्यवसायीहरूले हामीलाई दिएको प्रतिक्रिया के छ भने यो 25% पनि भिड होइन। तपाईँहरू 2-3 बजेतिर आउनुहुन्थ्यो भने यहाँ खुट्टा छिराउने ठाउँ हुँदैन थियो, त्यति धेरै भिड हुन्छ भनेर त्यहाँ प्रतिक्रिया दिनुभएको थियो। र यसरी एउटा सरकारी कार्यालयमा सामाजिक दूरी कायम नगर्दा, सेनिटाइजरको प्रयोग नगर्दा, त्यसै किसिमले हात धुने पानीको व्यवस्था पनि हामीले त्यहाँ पाएनौँ। यिनी सबै कुराहरू सेवाग्राहीका लागि हुनुपर्ने र सेवाग्राहीलाई कर्मश एक-एकजना गरेर भित्र छिराउनु पर्ने र सेवा दिनुपर्ने, कार्यालय प्रवेश गराउनु पर्ने त्यो अवस्था त्यहाँ देखेन। र कार्यालय प्रमुखले अघिको संवादमा यहाँहरूले सुन्नुभयो कि कार्यालय प्रमुखले आइतबारदेखि हामी 2 सिफ्टमा कार्यालयको काम अगाडि बढाउनेछौँ र यो भिडलाई सक्दो हामीले कम गर्ने प्रयास गर्नेछौँ भनेर हामीलाई वचनबद्धता व्यक्त गर्नुभएको छ, हामीलाई वचन दिनुभएको छ। दर्शकबिन यतिन्जेल हेर्नुभयो दर्शकबिन कि लकडाउन खोकुलो भएर नेपाल सरकारले खोकुलो गरेका क्षेत्रहरूमा नेपाल सरकारले लागू गरेका मापदण्डहरूको पालना नभएर उल्लङ्घन कसरी भइरहेको छ।
किन यसरी उल्लङ्घन भइराखेको छ, किन नागरिकले सचेतता अप्नाएका छैनन्? स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। तैपनि यो सरुवा रोगका रूपमा रहेको यो भाइरस, सरेर जाने भाइरस, यो एकजना संक्रमित हुने बित्तिकै सारा समाज संक्रमित हुन्छ। एकजना संक्रमित हुने बित्तिकै एउटा जिल्ला संक्रमित हुन सक्छ, एउटा क्षेत्र संक्रमित हुन सक्छ। त्यसैले सबैले आफ्नो क्षेत्रबाट नागरिक आफै पनि सचेत हुने हो। आज लिने सेवा 3 दिनपछि लिएर मरिन्न, तर आज लिने सेवा भिडभाडमा सेवा लियौँ भने कोरोना भाइरस सर्यो भने भोलि ज्यान जोखिममा जान सक्छ। नागरिक आफै पनि सचेत हुने हो। र यातायात व्यवसायीलाई हामीले 80 रुपियाँ भाडा तिरेका छौँ, घोराइबाट लमै र लमैबाट घोराइ गएको 80 रुपियाँ भाडा तिरेका छौँ। हामीले एकजना भन्दा बढी मान्छे यहाँ बस्न मिल्दैन, नेपाल सरकारले तोकेको छ। नागरिकले पनि त्यहाँनिर खबरदारी गर्नुपर्ने जरुरी छ। नागरिक खबरदारी सबैभन्दा ठुलो खबरदारी हुन्छ। र एकजना मान्छे बसाल्नुपर्छ, म 80 रुपियाँ भाडा नेपाल सरकारले तोकेको दिन्छु भनेर सवारी धनीलाई अथवा त्यो सवारी कन्ट्र्याक्टर जसले त्यो भाडा उठाउँछ त्यसलाई भन्न सक्नुपर्छ। र सबै यात्रीहरूले एकजुट भएर मापदण्ड विपरीतका सवारी राख्नुभयो भने तपाईँको सवारी साधनमा हामी यात्रा गर्दैनौँ भन्नुपर्छ। र त्यसै किसिमले सरकारी कार्यालयहरूमा जाँदा सेवा लिँदा पनि तपाईँहरूले मापदण्ड अनुसार सेवा दिनुहोस् भनेर हामी 1 घण्टामा हुने काम 4 घण्टामा होस्, तर आफ्नो नियम पालना गर्नुपर्छ र यो सामाजिक दूरी कायम गर्नुपर्छ। यो विषयवस्तु हामीले आजको यो दर्पण खोजमा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। र अब नयाँ दर्पण खोजको कार्यक्रम लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघवन बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।